यो लङ्गु टी गार्डनमा धेरै सालदेखिको यहाँनिर टी गार्डनको धेरै समस्या छ, बन्द भइरहेको छ, कति स्यालेरीहरू पाएको छैन भन्ने धेरै भइरहेको छ, यहाँनिर हडताल पनि बसिरहेको छ, रिले हडतालहरू बस्यो यहाँनिर है, तर आजसम्म कुनै प्रकारको संशोधन हुन सकेको छैन या यसको समाधान हुन सकेको छैन, यो के हो अलिकति हजुरले अलिकति जानकारी राखिदिनुहोस् न। हेर्नुहोस्, एउटा त यो लङ्गु चिया कमान बन्द भएको धेरै लामो समय बितिसक्यो, बीचबीचमा खोल्ने पनि गर्छ बगान, तर अहिले बगान पनि बन्द छ, फ्याक्ट्री पनि बन्द छ लामो समयदेखि, र पैसा पनि पाएका छैनन्, पिएफ र बोनसको त पत्तै छैन, अनि यहाँ मालिकको पनि पत्तो छैन। एक दुईचोटि मैले पनि मालिकसँग कुरा गरिसकेको हो विगतका दिनमा, तर आज पनि बगानको स्थिति यसमा केही पनि परिवर्तन देखिन सकेको छैन। त्यसको मूल र ठूलो कारण चाहिँ के हो भने हामीहरूका यहाँ जति पनि जीटीए चलाउने नेतृत्वहरू छन् उहाँहरू पनि मिलेका छन् मालिकवर्गसँग, मालिकवर्गले उहाँहरूलाई पैसा दिँदा उहाँहरू फुरुक्को हुन्छ, चुपो लागेर बस्छ र जनताले दुःख पाइरहेको छ। अहिले पञ्चायत चुनाव चल्दैछ, मैले केही घोषणा गर्न त मिल्दैन, तर पञ्चायतका बादमा त्यो मालिकले यो बगान चलाएन छ भने त्यो मालिकलाई बगानदेखि खेदाइदिने, र यो बगान हाम्रो एउटा कोअपरेटिभ जस्तो बनाएर जनताले नै यहाँको बगान चलाउँछ, र त्यसमा जति पनि म्यानेजमेन्टको लागि के गर्नुपर्छ त्यो सहायता र सहयोग म गर्छु, यो मेरो जनतालाई वचन हो। या त मालिकले सिधा सिधा ठिकसँग बगान चलाउनु पर्यो, सक्दैन भने लेखेर दियो, सक्दैन भनेर त्यो हामीहरू गाउँकै मान्छेलाई कोअपरेटिभ बनाएर यहाँ, किनभने राम्रो बगान छ, सबैभन्दा ठूलो बगान पनि हो, र यो घाटामा पनि छैन यो बगान, तर मालिकवर्गले यो बगानलाई बिस्तारै बिस्तारै बन्द गरेर यहाँका जनतालाई खेदेर यहाँ दुई चारवटा होटल बनाउने यहाँनिर यिनीहरूको योजनाहरू छ, त्यो योजना मैले पहिल्यै थाहा पाइसकेको हो। अब त्यो योजना यहाँ लागू गर्नका लागि उनीहरूले यो बन्द गर्ने, खोल्ने, बन्द गर्ने, मान्छेलाई खेदाउने त्यो प्रयास गरिरहेको छ, त्यो म हुन दिन्न। भोटका बादमा यो बगान चल्छ, सुचारू रूपले चल्नेछ। यो प्रोभिडेन्ट फण्ड पनि धेरै हामीले रिपोर्टिङ गर्दै, प्रोभिडेन्ट फण्डहरू पनि धेरै वर्षदेखिको अगाडिको धेरै पुरानो मान्छेहरूले, प्रोभिडेन्ट फण्डमा के हुन्छ भने पीएफ कमिश्नर त यहीँ सिलगढीमा बस्छ, मैले धेरैचोटि धेरै कमानका लागि उहाँलाई बोलाए पनि, र मतलब धेरैचोटि बोलाए पनि मोबाइल ठाउँमा, धेरैचोटि मैले फोन पनि गरेँ। इस्यु के छ भने प्रोभिडेन्ट फण्ड कुनै पनि मालिकले फण्ड जम्मा नगर्दाखेरि एफआईआर गर्छ पीएफ डिपार्टमेन्टले, एफआईआर गरेपछि त्यो एफआईआर थानामा हुन्छ, अनि थाना पुलिसले गरेर त्यसलाई कारवाही गर्नुपर्ने हो, तर पुलिसले कारवाही गर्दैन, किन भन्दा पुलिस वर्ग पनि त्यहाँ मिलेको हुन्छ, र यस्तो जटिल समस्या यो किन भएको भन्दाखेरि यो बंगालमा अर्कै सरकार र केन्द्रमा अर्कै सरकार हुँदा हामीहरू दुःख पाएका हौं, र यो बंगाल सरकारले हामीहरूप्रति हेर्ने दृष्टि पनि त्यस्तै छ, गोर्खालाई मास्ने दृष्टि हो, र हामीहरूका दुई चारवटा दाईहरू पनि उनीहरूसँग मिलिरहेछन्, उनीहरूका काँधमा चढिरहेछन्, त्यसो गर्दा हामीहरूको अझै यो व्यवस्था आज भइरहेछ। हेर्नुहोस् न, आज म त भन्ने गर्छु दार्जिलिङ बेचे, हाम्रो आमा बेचे, सबै कुरा त बेचे, र यो अवस्थालाई परिवर्तन गर्नका लागि यो पञ्चायत चुनाव हामीहरूका लागि अवसर हो, हामीहरू राम्रो मान्छेले जित्नुपर्छ, र हामीहरूले नै विकास गर्छौं, जीटीएले विकास होइन खालि विनाश मात्रै गर्नेछ। र एउटा सानो प्रश्न अझै लास्ट है, रुलिङ पार्टी जुन चाहिँ यहाँ जीटीएको रुलिङ क्षेत्रमा जो रुलिङ पार्टी छ उहाँहरूले भन्दैछ गठबन्धन जस्तो उनीहरूको कमजोरी हो, हामीसँग लड्नु नसकेर डराए, उनीहरू डराए, हामी डराएको होइन, उनीहरू डराए, किन भन्दा उनीहरूलाई थाहा थियो कि गोल पोस्ट खाली पाइने रहेछ भनेर, तर सट्टै लास्टमा र दुई तिन दिनमा हामीहरू सबै मिलिदिउँ कि, उनीहरू डरायो, आज उनीहरूले 16-17 अनकन्टेस्टेड जित्यौं भन्दैछन् नि, त्यतिमै मात्रै जित्ने हो, त्यही भएर आज खुसी मनाउँदैछन्, 10 तारिक त रुन्छन् दाईहरू, त्यही भएर आज खुसी मनाउँदैछन्। यो एकता कुनै एक्सवाइजेड एउटा व्यक्ति विशेषलाई हराउनका लागि होइन, गोर्खा जातिलाई बचाउन, दार्जिलिङ कालिम्पोङ पहाड़लाई बचाउनका लागि यो चुनाव हो, र बंगाल सरकार र टीएमसीले हराउनका लागि यो चुनाव हो, यो चुनाव हो। प्रधानमन्त्री ग्राम सड़क योजनामा भ्रष्टाचार जुन भएको छ त्यसलाई समाप्त गर्ने, प्रधानमन्त्री आवास योजना आज नेताका आफ्ना आफन्तले मात्रै घर पाइरहेका छन्, आउँदो दिनमा जनताले त्यो आफ्नो घर पाउनेछ प्रधानमन्त्री आवास योजनाको, मनरेगाको पैसा यिनीहरूको भ्रष्टाचारले गर्दा आज केन्द्र सरकारले रोकिदिएको छ, भोलि हामीहरूका पञ्चायत हुन्छन्, रोकेको पैसा ब्याज समेत पाउँछन्, भविष्यमा हामीहरूकै पञ्चायतका प्रतिनिधिहरूले गाउँलाई सही व्यक्तिलाई पैसा दिन्छन्। आज मनरेगाको 25% पैसा मात्रै जनतालाई दिएर आज मैले 318 करोड़ भन्दा बेसी भ्रष्टाचार खालि मनरेगाको स्किममा पहाड़मा भएको छ। नेताहरू बलियो र अझै धनी भए, जनता भन्ने चाहिँ अझै ठग्दै ठग्दै अझै गरीब हुँदै गए। अहिले मात्रै तपाईँले सुन्नुभयो हर घर जलमा, यहाँ लङ्गुमा जुन कन्ट्राक्टर छ त्यसलाई म अहिले खबरदार गर्न चाहन्छु, लङ्गुको कन्ट्राक्टरले खालि ट्याङ्की बनाएर पाइपको पानी घरमा आइपुगेको छैन, तर आधार कार्ड मतलब उसले कलेक्ट गरेर राखेछ, आधार कार्ड या भोटर कार्ड कलेक्ट गरेर राख्नु त गैर कानूनी हो,
तो पाइदैन अहिले मैले नम्बर मागेको छु तो भेटेन म उसलाई पनि कराउँछु र उसले झट्टै बेलुका सुनमा आज आधार कार्ड फिर्ता गरेन भने भोलि म त्यसलाई जेलमा थुन्नेवाला छु।